1 वर्षसम्मको लागि मेरा जुन यजमान हुन् उनीहरूका लागि मैले ब्राह्मणको व्यवस्था गरिदिएको छु। तपाईले मसँग सम्पर्क गरेर ब्राह्मण लगेर जान सक्नुहुन्छ। ब्राह्मण भनेको भगवान विष्णुको रूप मानिन्छ। जब ब्राह्मण कुनैको घरमा पुग्छ भने त्यो जमिन नै शुद्ध चोखो हुने गर्छ। यदि त्यसमा अशुद्ध ब्राह्मण गयो भने त्यो जमिन त्यो यज्ञ असफल हुने हुन्छ। त्यसो भएको हुनाले मैले शुद्ध चोखो पवित्र ब्राह्मणलाई खोजेर व्यवस्था मिलाएको छु। तपाईहरूले मेरा यजमानहरूले म प्रति मान्ने व्यक्तिहरूले लगेर जान सक्नुहुन्छ।